वेलकम ब्याक टु माई न्यू भिडियो गाइज. आई होप सबैजना सन्चै हुनुहुन्छ होला, अनि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला. आज चाहिँ जहिले पनि हामीले सिजनल तरकारी सिजनल फलफुल मात्र खाइरहेको थियो, अनि आज चाहिँ सिजनल काम पनि गर्न लागेको छ हामीले. त्यो मकै भाँच्ने काम. आज चाहिँ हाम्रो मकै भाँच्ने कार्यक्रम हुँदैछ मामा घरमा, अनि सहभागी हुनुभएको छ प्रमिला, म अनि हजुरआमा, अनि बाजे पनि हुनुहुन्छ हाम्रो यहाँ मकै भाँच्नलाई सहभागी, होइन? अनि त्यही हो, मकै यति चाहिँ भाँचिसक्नु भएछ हजुरबा र हजुरआमाले. अब अलिकति बाँकी भएको चाहिँ हामी पनि सहभागी भएर हजुरआमालाई सहयोग गर्नेछौँ. अनि काहीँ चाहिँ हाम्रो ब्रेकफास्ट भनेको छ यस्तै मकै हो गाउँ घरमा, अनि हामीले त्यो ब्रेकफास्ट गर्दैछौँ. अब ब्रेकफास्ट गर्ने बित्तिकै हामी आफ्नो मैदानमा उत्रिन्छौँ. मैदान चाहिँ कहाँ हो भन्दा मकै बारीमा. सहभागीहरू हेरेर खुसी भएर कसले कति भारी बोक्ने, कसले कति बोक्ने, कम्पिटिसन हुँदैछ हाम्रो. सो गाइस, अब चाहिँ हामी गोठ जान लाग्यो, माथि घरबाट खोस्टा तल लान लाग्यो गोठमा, अनि त्यसपछि चाहिँ गोठबाट चाहिँ हामी मकै भाँच्न जाने हो. अगाडि हुनुहुन्छ दुईजना, अनि म यहाँ पछाडि. अब हेर, मैले यो उकालै मकै ल्याएर आउनुपर्छ, कस्तो हुन्छ है. मेरो चाहिँ फर्स्ट फर्स्ट एक्सपिरियन्स जस्तै हो भन्दै मरेन हौ अल्झेर. पहिला चाहिँ यस्तो खासै मकै बोक्नु पर्ने थियो, सानै थियो मान्छे होइन, अनि बोक भन्दैन थियो क्या, त्यही घरमा खाना बनाउने बस्ने मात्र हो कि कामै. अहिले त ठुली भइसक्यो, मकै बोक्नु पर्ने रहेछ है. पहिला त म पनि बाजेले कहिले बारी खेतमा लानुहुन्न थियो क्या, घरमै बस खाना साना बना भन्थ्यो, अनि त्यही बनाएर बसिन्थ्यो. अहिले चाहिँ अब ठुलो भइसक्यो, घर बस्न लाज हुँदैछ क्या, त्यही भएर जानु लाग्छ. बाख्राहरू आम्मा कति धेरै बाख्राहरू, ममको मोटो मोटो है, यो काँक्रोको बोटहरू, काँक्रो घारी है, सुन्तला छ त्यहाँ. अँ भने फोटो एउटा त खिच्नै पऱ्यो बाख्रा बोकेर यार, त्यहाँदेखि बाख्राको बच्चा कति राम्रो हो, आज फोटो खिच्ने हो है. गाउँमा चाहिँ रमाइलो छ गाई, यस्तो काँक्रो खाना पाइन्छ है, हरियो काँक्रो अर्ग्यानिक है रमिला. नुन खुर्सानी कमी चाहिँ छ है, कहिले मिठो हो आफू पनि. दाना बिहान मकै खायो, काँक्रो खायो, बारी गयो, कति राम्रो हौ स्वस्थ. अब भारी पोके थाहा हुन्छ कति गाह्रो हुँदैछ है. अहिले भात खाने बेला, खाने बेला त गाह्रो हुँदैन, अनि भारी बोक्ने बेला थाहा हुन्छ कति गाह्रो हुँदैछ भनेर. हुन त मम खाने बेला गाह्रो हुँदैन, बाटो यस्तो छ है, लड्ने हुन्छ नि गाडी. दाजु अगाडि नै आएर मकै भाँच्दै हुनुहुँदो रहेछ, अनि यो मकै बोकेर चाहिँ हामी जानुपर्ने हुन्छ माथि घरमा. अब हेरौँ है, चल्दिन पनि बाँक्नु छैन, धेर छैन यहाँ त पनि त्यसमा मात्र हो. अहिले पहिला त्यहाँतिर पनि मकै रोप्थ्यो, धन्न सुन्तला घाली छ अहिले, अब गाह्रो हुने है. बाजेल जति चाहिँ बनाउनु सक्छु मैले, बाजेल भाजे ल्याए जति. ल ल बोक्छु, अब सक्छु सक्छ, ल्याउँछु. यस्तै छ हाम्रो गाउँ घरमा चाहिँ, आजभरि मकै बोक्ने त्यस्तै है. मम कसरी भारी हाल्ने, त्यसो त्यसो गरेर हो, हाजिर हाल्यो भने बोल्नु सक्दैन. पहिला पहिला चाहिँ हाम्रो मम्मीहरूले त्यस्तो खाएर है, मम्मी मिलाएर हाल्नुहुन्थ्यो, अब त्यसरी त हामी बोक्नु सक्दैन, पुरै मिलाएर बोक्नै सक्दैन क्या, त्यो त मान्छे उठ्नै सक्दैन भाइ. हाम्रो मम्मीहरूले चाहिँ मिलाएर हाल्थ्यो, अब हामी त्यसरी नै बोक्नु पर्ने हुन्छ, सक्दैन है, के गर्नु त. यसो चाहिँ हालिदिउँ न, म बोक्छु, हामी बोक्छु.
हालिदिने होइन हालेर लैजाउ हामी भर्नुपर्छ ल ल के हो रे म गर्ल्स हामी त लुते भुरा भन्यो होइन अब हामी बोकेर देखाउँछौँ मम्मलाई यहाँ हाम्रो ताकत इनर्जी काठमाडौँ बजेको त्यो शक्तिहरू हाम्रो लुते भन्नेहरू काठमाडौँमा खाएको सबै खानाहरू यहाँ आएर म निकाल्छु अहिले बोक्नै सकेन भने अहिले फेरि आपत पर्छ उड्न सक्दैन नि गाह्रो हुन्छ म भाजन सक्छ नि हामीले काम गर्न सक्छ नसके नसके बोकौँला नि त अब गाई चाहिँ यो मेरो भारी यो प्रमिलाको भारी देख्न सक्नुहुन्छ मरिन्छ होला गाई चाहिँ मरिन्छ होला यो मम्मले कति खालेर हाल्यो हाल्यो म सक्दिनँ जस्तो छ यार वा मम चाहिँ खतरै हो क्या नाम्रो धेरै लामो हुन्छ भाइ नाम्रो लामो हुँदैन मम त्यो नाम्रो लामो हुन्छ जस्तो छ फोटो खिचेर राम्रो देखोस् रे अब उसको काम सकिन्छ अहिले कोचाइ कोचाइ मेरो पुरै राम्रो सानो भयो म यहाँ भारी बोक्छु है हेर्नु होला प्रमिला चाहिँ भारी बोक्न लागेछ हेरौँ है कसरी बोक्ने रहेछ प्रमिलाले कपच्याक्कै हुने हो कि थाहा होइन लु बोक भारी है सकिँदैछ है हलो कस्तो थपौ तेरो हलुकै छ भने ओइ सक्यो हलुकै छ ल अब चाहिँ मेरो पाली हो बोक्ने अब हेरौँ कस्तो हुँदैछ नि म चाहिँ उठ्न सक्दैन अहिले मेरो यहाँ फन्नी भिडियो हुन्छ भने कति सजिलो गर्नु बुढी आयो त पछि म उचाल दिउँला नि तँलाई फर्स्ट हो एक मिनट हिँड्दै स्याह स्याह उल्लाइसक्यो प्रमिला तर टाउको चाहिँ दुखेको छैन है हो र होइन अब एकछिनमा बानी हुन्छ म त अलिक अर्कै सोचेँ क्या भारी पनि अर्कै गरुङ्गै हुन्छ होला सोचेको जे होस् ठिक ठिकै लाग्यो प्रमिला ऊ गाह्रो छ गाह्रो एक भारी दुई भारी भनेर गन्दै भिडियो गर्नुपर्छ ल कति भारी बोक्न सक्नु रहेछ हामी भन्छौँ है गाइज गाइज एउटा कुरा क्या यो उकालो हिँड्ने बेला क्या तल खुट्टामा प्रेस हुने रहेछ नि त अनि त्यो निकिसाको अदुवा खुट्टा जस्तै होला भनेर टेन्सन भयो हो कि होइन भन्दा प्रविना तल मुनि कस्तो उयो हुन्छ नि यस्तोमा क्या प्रेस हुने रहेछ क्या है है अनि त्यो निकिसाको अदुवा खुट्टा जस्तै भयो भने त भाइ अहिलेसम्म छोटो कपड लाखेन भोलि पर्सि विदेश गयो भने त्यस्तो छोटो कपड लाउनु पऱ्यो भने भगवान् डल्लो डल्लो हुन्छ तल आमा गाह्रो गाह्रो हो कि होइन भन्नु न भाइ तल चाहिँ प्रेस हुँदैछ यो खुट्टा प्लस यो उकालो चढ्ने बेला क्या तल तल खुट्टा तान्ने भनेको के भएको यस्तो अब चाहिँ भर्याङ चढेर माथि जानुपर्ने हुन्छ अझ नजिकै छ भन्नु न मकै भान्ने ठाउँ हो कि भन् त अरू बेला भए कस्तो गाह्रो हुन्थ्यो बिस्तार चाहिँ डर लाग्छ मलाई त बिस्तारै उता त्यो लाग्छ
सजिलो पढ्न सजिलो कि भारी बोक्न सजिलो? पढ्न सजिलो यार, पढ्न नि गाह्रै छ, निन्द्रा लाग्छ। के काम देख्दा चाहिँ पढेर जागिर खानै पर्छ, केही राम्रो राम्रो सेटल हुनै पर्छ जस्तो भाइब्स आउँछ है। त्यसरी जिन्दगी जाँदैन जस्तो लाग्छ कि अब यस्तो दुःख छ है गाउँघरमा, अलिकति ग्रो अप हुनुपर्छ जस्तो लाग्छ। एक भारी पखर, एक भारी गाइज। त चाहिँ हाम्रो सेकेन्ड राउन्ड हो, फर्स्ट राउन्ड भन्दा अलिक गरुङ्गो राउन्ड पऱ्यो यो चाहिँ, आफै भारी हालेको है। बोल्न सक्ने क्षमता नै छैन मेरो अहिले, गाह्रो छ गाह्रो। यस्तै हो, नेभर गिभ अप, किनकि अघि न हजुरआमाले हामीलाई फिस्टे भन्नुभएको थियो, त्यही भएर चाहिँ हामी बोक्न सक्छौँ भनेर यहाँ यो राउन्ड धेर हालेको, झन्डै मरेन। त्यही हो गाइस है, गाउँघरमा चाहिँ यस्तै छ आजभरि काम, अनि त्यही हो मान्छे जहाँ पनि फिट हुनुपर्छ। अब सहर गएपछि फेरि सहरिया नै हुनुपर्छ है, गाउँ आएपछि गाउँमा नै एडजस्ट गर्न पाउनुपर्छ मान्छे भएपछि। त्यही भएर यस्तै हो आयामा। अब हामी थर्ड राउन्डको लागि जाँदैछौँ, त्यही हो भिडियो हेरेर रमाइलो लिनु होला। अझ हामीले भारी मिलाएर हालेर, मम्मीहरूको जसरी मिलाएर हालेको भए हामी उठ्न सक्दैन क्या, यो त हामीले नर्मल्ली हालेर ल्याएको। फेरि गरुङको बोकेर नि काम छैन नि त, मान्छे थला पऱ्यो भने होइन, थोर थोरै गर्ने हो, बरु बोक्ने हो क्या। त्यही हो, अब चाहिँ म चाहिँ एउटा जोस जागर चल्यो यार प्रमिला, लाउरेमा भर्ती हुन जाउँ क्या, हामी त सियोर सेलेक्ट हुन्छ हुँदैन होला है, भर्ती खान जानु पर्ला जस्तो छ यार। यस्तो भारी बोक्न सकिन्छ, अलि म्याराथन सक्दैन होला, अलिक कुद्नुलाई त्यो नि सिकाउँला नि त, जगिङ सगिङ गयो भने सकिन्छ होला। अब दौरीतिर जानु परेर जस्तो छ गए। जो चाहिँ हाम्रो चौथो राउन्ड हो, मरिन्छ कि अब भाइ, यो अब सबसे है चौथो राउन्डमा चाहिँ गरुङ्गो भयो है, फर्स्ट सेकेन्ड थर्ड भन्दा नि भगवान् निस्किन्छ क्या हो भने। गाई जाने है भारी कतिको गरुङ्गो छ भने चाहिँ कसरी थाहा पाउने भन्दा, यहाँ पछाडिको ढाँटमा छाला जान्छ क्या बोकेर हो क्या भन्दा। अघि न चाहिँ मलाई त्यस्तो ढाँट दुखेको थिएन कि, अहिले धेरै बोकेर गरुङ्गो बोकेर क्या पछाडिको छाला दुख्न थाल्यो कि, त्यहाँबाट चाहिँ थाहा पाउन सकिन्छ कि भारी कतिको गरुङ्गो छ भनेर। पहिला पहिला हाम्रो आमाहरूले ढाँटको छाला जाने गरी यस्तो भारी बोक्थ्यो अरे मकैको भारी। प्रमिला त्यहाँ आउँदैछ, बाटो भने यस्तो छ हाम्रो है, आमा गाह्रो चाहिँ गाह्रो छ गाइस। प्रमिला त के भन्न चाहन्छ, हामी पाउने केटा कस्तो हुन्छ होला? खै भाग्यमानी हुन्छ होला, हामी पाउने आमा त भक्तिमानी छ, अनि झन् हामी पाउने केटा कसो भक्तिमानी नहोला। पछाडि चाहिँ खुनाउनु पर्ने हुन्छ आइयामा घरको छाला, अनि अहिलेसम्म हाम्रो चौथो राउन्ड भइसकेको छ, यति चाहिँ हामीले ओसारिसकेको छ, त्यो सबै हामीले ओसार्यो प्रमिला र मैले। सो गाइस यस्तै हो, हामीलाई पाउने केटा चाहिँ भक्तिमानी भन्दा नि सुखी चाहिँ हुन्छ, किनकि अब हामी क्या केही काम पाएन भने नि यत्तिकै काम गरेर हामी पालिदिन सक्छौँ है, पालिदिन सक्छौँ भन्दा नि हामी सहयोग गरेर परिवारलाई चाहिँ खुसी बनाउन सक्छ होइन, कोअपरेसन भएर चाहिँ हामी बस्न सकिन्छ यस्तो काम गरेर। गाइज हाम्रो चाहिँ पाँच भारी भयो, पाँच भारीमा चाहिँ म सेन्टिफ्लाइड हुन लाग्यो, सबसे गरुङको चार भारी म गरुङको थियो भने चाहिँ नि त्योभन्दा नि गरुङको पाँच भारी। अब पाँच भारी जति बोक्छौँ हामी पोसिबल छ भने, नभए त्यही दुई तिन भारी बोक्छ, अब सकिन नि लगाइसक्यो है। प्रमिला त्यहाँ छ, पसिनो हेर्न सक्नुहुन्छ है, यस्तो पसिनो बगाएर काम गरेको छु,
त्यही भएर मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। हजुरहरूलाई म हार्दिक अनुरोध गर्दछु कि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, हेरेर मात्र नछोड्नु होला। धन्यवाद। काम गर्दै गर्दा भोक लाग्यो, त्यही भएर यो काँक्रो टिप्दैछु। उ त्यहाँ टिप्न यो सानो त्यो राम्रो होइन क्या गाइज। अब यो नुन खुर्सानी हामीले कुचाएर ल्याएको छ यहाँ बारीमा, अनि यसरी खाने। कति मिठो हो काँक्रो चाहिँ थोरै ल्याए नि सानो छ नि अघि दुईवटा काँक्रो खाएर नि पुगेन, फेरि बाजेले एउटा काँक्रो टिपेर ल्याउनु भएको रहेछ। अब यो नि खान्छु, पिरो खाँदा नाकमा टर्र गऱ्यो यहाँ पिरोले, त्यही नि मिठो। यो अझै नुन खुर्सानी बाँकी छ, यो त सताउनु पर्यो। हेर हाम्रो बाजेले ल्यायो, मम्मले ल्यायो, टक्क काटेर खाने हो यो। मिठो क्या मम्म, घिउ खाएको भन्दा मिठो त अनि मैले। यसलाई चाहिँ हाम्रोतिर फाइलाङ्गै भन्छ है, फाइलाङ्गै हेर्नु मम्म, फाइलाङ्गै फाइ जस्तो छैन, कमल हो यो, यो खाने कहाँ फ्यान्नु। हाम्रो यता चाहिँ भारी बोक्ने पनि होइन, भारी बोक्नु साथसाथै यस्तो खाना पनि पाउँछ, रमाइलो छ जे होस्। अहिले भारी पनि बोक्यो, यस्तो खाना पनि पाउँछ पो, रमाइलो छ। गाइस यो चाहिँ हाम्रो छ भारी भयो, काँक्रो साँक्रो खाएर आइयो है, छ भारी पुग्यो बल्ल। छ भारी चाहिँ झन् सबसे गरुङ्गो गरुङ गरुङ्गो हुँदै गएको, हामीलाई पनि के हो फेरि लोभ हुँदै गएको क्या, कहाँ अलिक बढी लैजाउँ भनेर त्यस्तो हुने रहेछ है, एडिक्टेड हुने रहेछ है, काम गर्दै जाँदा एडिक्टेड हुने रहेछ है। अब तिन चारचोटि मात्र बोक्छौँ, एक बजिसकेको छ, खाना बनाएको होइन, अब आएर फेरि खाना बनाउनु पर्ने हुन्छ। सात आठचोटि गएर मुख धुइसक्यो, मुख धुँदै बोक्दै प्रमिला मुख धुएछ, मैले अब मुख धुन्छु, गोरु हुने भयो भाइ। अब भारी बिचे मुख धुको क्या, अब योसँग छचोटि भइसक्यो मुख धुको। सो गाइस हाम्रो चाहिँ 10 भारी बोक्यो, अनि अब चाहिँ हाम्रो 2 भारी जति बाँकी छ, हजुरबा र हजुरआमा ल्याउनुहुन्छ अरे। अब हामी चाहिँ खाना बनाउनु लाएको, 2 बजिसकेको छ, मकै यति धेरै उसारिसकेको छ 10 भारीमा, प्रमिलाले 10 भारी, मैले 10 भारी नअटेर त्यहाँ पनि रहेछ। अयो मरि नै रहेछ है, हजुरआमालाई च्यालेन्ज दिएको त भाइ नसक्ने रहेछ, हजुरआमाले फिस्टे भन्यो अनि हामी बोक्न सक्छ भनेर बोकिदिएको, बहुत गाह्रो भयो। मर्छु कि क्या भाइ यसरी त, मकै भाँचेर नि सक्यो हाम्रो मामा घरपट्टि। सो गाइस फेरि हामी कागल खान लाग्यो, अब योसँग चाहिँ हाम्रो कतिचोटि हुन्छ है, 1-2-3 4-5 हुन्छ जस्तो, सही हामी 5 10 भारी बोक्नुलाई 5-6 काँक्रो खाइसकेको छ, काँक्रोको सिजन भएपछि काँक्रो खाए, यति यम्मी यम्मी काँक्रो है, एकदम बेस्ट। अनि अहिलेसम्म खाना चाहिँ खाएन, अब खाना खाने एकछिन यो खाएर, त्यो लसुन हालिनुहोस् क्या योपालि, देख्न सक्नुहुन्छ है, खोइ त आउँदैन त यहाँ। दस भारी बोक्नु 5 काँक्रो खायो। सो गाइस अब चाहिँ आगो फुक्न लाग्यो खाना बनाउनुलाई, प्रमिला चाहिँ आगो फुक्न लागेछ, किचन चाहिँ हाम्रो यस्तै फोहोर छ किनकि अघि बिहान मकै पोलेर गएको, अब सफा गरे होइन, अब एकछिनमा सफा गर्छौँ है, यस्तै छ के गर्नु गाउँघर। अब प्रमिला आगो फुक्छु, म यहाँ आलु केलाउँछु, साग केलाउँछु, अनि मिलेर यहाँ पकाउनु पर्छ दुईजना मिलेर, प्रमिला र म चाहिँ के हो जेठानी देउरानी बनाउँछु जस्तोको जोस जागर चले हो, मिल्दै खान्द अगाडि बनाउनुलाई है। अब दाजुभाइ भएको ठाउँमा घरमा जानु पर्यो होइन त, दुईवटा दाजुभाइ भएको, दुईवटा दाजुभाइ भएको ठाउँमा बिहे गरेर जानु पर्यो गाइज, काम गर्न सजिलो हुँदैछ क्या गाइज। म चाहिँ प्रमिलाको मोबाइल चार्ज गर्दै थियो अनि नराम्रो तरिकाले करेन्ट लाग्यो है मेरो हात चाहिँ पुरै, यो चाहिँ मेरो फर्स्ट टाइम जस्तै हो है, अस्ति चाहिँ फर्स्ट सेकेन्ड टाइम भनौँ है, अस्तिमा चाहिँ थोरै मात्र करेन्ट लाग्यो यो गाउँमै आएर, अनि अहिले फेरि यो सेकेन्ड टाइम यो चाहिँ अलिक डेन्जर करेन्ट लाग्यो, हातै पुरै थल्यो भयो है, म त चिच्चायो क्या पुरै, मोबाइल सोबाइल हातै फ्याल्यो क्या, अनि मोबाइल सोबाइल भुइँमा झऱ्यो है,
लास्ट डर लाग्यो मलाई त सेकेन्ड टाइम करेन्ट लगाएको अस्ति फर्स्ट टाइम चाहिँ मेरै मोबाइल चार्ज गर्ने बेला त्यो चाहिँ थोरै मात्र करेन्ट लाग्यो त्यो रक त हात रात रात भयो कस्तो करेन्ट लाग्यो अनि अनि मेरो खुट्टा नि काम नलागेछ अनि डर लागेर नि प्रमिला झर्रै गऱ्यो क्या यत्तिकै कामै अनि हातै आमा म त सेकेन्ड टाइम हो मेरो चाहिँ सेकेन्ड टाइम तर डेन्जर करेन्ट लाग्यो फर्स्ट टाइममा त थोरै मात्र झिरिक्क मात्र भएको थियो है करेन्ट लाग्ने रहेछ भने म त पहिला त करेन्टै लागिनँ कि अहिलेसम्म त्यो सेकेन्ड टाइम थर्ड टाइममा चाहिँ केही हुन्छ जस्तो छ अब त म कहिले चार्ज गर्दैन मोबाइल प्रमिलाको मोबाइल हेर्न डर लगाइरहेको भने अहिले त करेन्टै छ कि जस्तो लाग्यो म फेरि यिनीहरूले करेन्ट लगाए सुन्यो भन्छ नि सुनेन भन्छ मैले बोले नि सुनेन क्या हो जस्तो लाग्यो भने हात मोबाइलै झरेछ नि मोबाइलले यस्तो फ्याल्यो क्या भाइ बोकेर त्यसो भए भएन म त जराउनु भएछ झन् म त काम गरेर पो के करेन्ट लगायो नि डर लाग्यो है मलाई त त्यहाँ अब त मोबाइल चार्ज गर्नु सो गाइस अब चाहिँ हामी खाना खान लाग्यो खाना चाहिँ अब बेलुकाको पाँच बजे छ बेलुका भनौँ के भनौँ अब पाँच बजेसँग अब बेलुकाको भात खायो अब बिहानको भात खायो यस्तै भयो हाम्रो सो गाइस है अझ साढे पाँच भइसकेको छ खाना साना खाएर प्रमिला र म चाहिँ अलिअलि कपड धुनुपर्नेछ आज शनिबार है कपड धुने प्लस नुहाउनु पर्नेछ त्यही भएर जान लाग्यो आजको दिन कति छिटो गयो अतो पत्तो भएन है दिन गएको थाहा नै भएन गाइस है सो गाइस है सो गाइस हामी चाहिँ धारा आइसकेको छ अब यहाँ मजाले कपडा धुन्छौँ धारा चाहिँ हाम्रो यस्तै छ मजाको धारो छ है नहुने अन्त खुसीहरू भएर जान्छन् पानी पानी चाहिँ अस्ति भन्दा ठुलो आएको थियो धारामा तर त्यही हो गाइस है हामी घर पनि आइपुगिसकेको छ घर आउँदा चाहिँ यस्तो अँध्यारो भइसकेको छ अब त्यही खानासाना बनाउँछौँ अनि आजको दिन चाहिँ यस्तै भयो म चाहिँ बोक्दा सार्दा यत्तिकै सक्यो दिन है अनि त्यही हो अब म चाहिँ यहीँ भिडियो एन्ड गर्न चाहन्छु थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो अनि यसरी नै साथ सपोर्ट गर्दै जानु होला नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला Bye-bye.